नमस्कार, म युवा ज्योतिषी मुस्कान खनाल। मेरो दाङ अनलाइन टेलिभिजनको प्रस्तुति वार्षिक राशिफलको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम नववर्ष 2077 सालको पावन उपलक्ष्यमा हजुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस श्रृङ्खलामा मकर राशि भएका जातकहरूलाई यस वर्षले कस्तो फल दिन्छ, आउनुहोस् त्यसबारे चर्चा गरौँ। यस वर्ष मकर राशिका जातकहरूले शनिको साढे क्षतिको प्रभाव भोग्नुपर्ने हुन्छ। यसले गर्दा दाम्पत्य जीवनमा क्लेश तथा सन्तानसँग मतभेद बढ्ने समय भएकाले संयमताको खाँचो पर्नेछ। वाहन दुर्घटनाको योग रहेकाले बाटो काट्दा, सवारी हाँक्दा र हात हतियारको प्रयोग गर्दा सचेतता अप्नाउनु पर्ने हुन्छ। व्यवसायमा परिवर्तन हुने, फँसेको धन उकास्न दौडधुप गर्नुपर्ने र कर्मचारीको हाकिमसित वैरभाव बढ्ने समय रहेको छ। पहिले गरेको सानो त्रुटिका कारण कर्मचारीले मुद्दा खेप्नुपर्ने, सेवाबाट अवकाश लिनुपर्ने वा दण्ड सजाय भोग्नुपर्ने परिस्थिति देखिन्छ। खिन्नता र अवसाद नै देखिए पनि सन्तानबाट सुख प्राप्त नै हुनेछ। मातापिताको स्वास्थ्यमा सुधार हुनेछ। सम्बन्ध सुमधुर बन्नेछ। व्यापारी वर्गमा बजारमा देखिने आकस्मिक उतार चढावले अकस्मात हानी बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। महिलाहरूका लागि यो वर्ष शारीरिक पीडा र अपमान सहनुपर्ने वर्ष छ। शिशुहरूमा पनि रोग व्याधि देखा पर्न सक्छ। विद्यार्थीहरूले परिश्रम गरेमा मात्र सफलता पाउने समय रहेको छ। यी विविध नकारात्मक फल प्राप्त भए पनि मकर राशिका जातकहरूलाई आत्तिहाल्नुपर्ने परिस्थिति चाहिँ छैन, किनभने यो वर्षको सम्पूर्ण अवधि तपाईँको राशि स्वामी शनिश्चरले तपाईँको आफ्नै राशिको भ्रमण गर्ने समय हो। वर्षारम्भको समयमा बृहस्पति समेत शिरमा बसेर राजयोग सिर्जना गर्दैछ, त्यसैले तपाईँका लागि समेत यो वर्ष वरदान साबित हुन सक्छ। हुन त वर्ष प्रवेश कुण्डलीमा मङ्गलले पनि तपाईँकै राशिमा भ्रमण गरेको देखिन्छ, तर बृहस्पति र शनिको शुभ प्रभावको आधिक्यले मङ्गलको अशुभ प्रभावमाथि दबाव सिर्जना गरी तपाईँका लागि फाइदाकारक नै बनाउने निश्चित छ। शिरमा बसेको राशि स्वामी शनिश्चरको शुभ परिणामको प्रभावले यो वर्ष आत्मविश्वासमा अभिवृद्धि हुनेछ। निडर र जुझारु बन्नुहुनेछ र झैझगडा विवाद आदिबाट पछाडि हट्नुहुन्न। मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्व र सत्ताधारी व्यक्तिसित सुमधुर सम्बन्ध कायम हुनेछ। साथै बन्द व्यापारबाट पनि तपाईँलाई लाभ नै मिल्नेछ। एउटा इच्छा अनुकूलताको यात्रा सम्पन्न हुनाले असीमित लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजय भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्ने समय हो यो। स्वास्थ्य पनि अनुकूल रहनेछ। व्यय स्थान र लग्नमा भ्रमण गर्ने बृहस्पतिको शुभ प्रभावले पछाडि उसितो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। मुद्दामा मिलाव, सरकारी काममा सफलता मिल्नेछ। तर बाह्रौँ भाव अनियन्त्रित खर्चको भाव भएकाले बाध्यात्मक खर्चको मात्रा बढ्ने समय छ। साथै उधारोमा गएको धन फिर्ता नहुन सक्छ अनि पारिवारिक किचलो र बिना उद्देश्यको यात्रामा समयको बर्बादी हुन सक्छ। जेठदेखि श्रावणसम्म बृहस्पति र तपाईँको राशि स्वामी शनिश्चरको गतिमा वक्रता देखिने भएकाले यस अवधिमा तपाईँले थकान र चिड़चिड़ापनको अनुभूति गर्न सक्नुहुन्छ। पञ्चमेश शुक्रले वर्षारम्भमा पाँचौँ भावकै यात्रा गरिरहेको समय छ। त्यसैले सन्तान पक्षका यावत समस्याहरूको समाप्ति हुने वर्ष हो यो। साथै मकर राशिका छात्र छात्राहरूले के गर्ने समय पनि हो। विवेक, बुद्धि र समुचित अनुमानका कारण यस पटक सामाजिक सम्मान प्राप्त हुनेछ। नयाँ नयाँ उद्यम र योजना कार्यान्वयन गर्नाले सफलता मिल्नेछ। कल्पना र भावुकतामा मन रुमलिने सम्भावना हुन्छ। यो समय पढ्ने र रोमान्सका लागि पनि राम्रै छ। सृजनशीलताको प्रशंसा र सराहना हुनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। यसरी समग्रमा 2077 साल तपाईँ मकर राशि हुनेहरूका लागि मध्यम फलदायी बनेर आएको छ।